सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सशस्त्र प्रहरीको 21औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउबाको सम्बोधनबारे चर्चा गर्नेछौँ। सशस्त्र प्रहरी बल नेपालले 21औं स्थापना दिवस मनाएको छ। सशस्त्र प्रहरी बल विधेयक सन् 2001 र सशस्त्र प्रहरी बल ऐन सन् 2002 का माध्यमबाट सशस्त्र प्रहरी बल स्थापना भएको थियो। शान्ति, कानुन तथा सुव्यवस्था कायम गर्नु तथा नागरिकहरूको जीवन, सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्दै सीमा सुरक्षा गर्नु सशस्त्र प्रहरीको उद्देश्य रहेको छ। सानो टुकुटीबाट सुरु भएको सशस्त्र प्रहरी अहिले आधुनिक र विशाल संगठन बन्दै गएको छ। सशस्त्र प्रहरी बल विधेयक सन् 2001 र सशस्त्र प्रहरी ऐन 2002 का माध्यमबाट सशस्त्र प्रहरी बल स्थापना गरिएको हो। सशस्त्र प्रहरी बलको उद्देश्य शान्ति, कानुन तथा सुव्यवस्था कायम गर्नु तथा नागरिकको जीवन, सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्नु हो। सशस्त्र प्रहरी बलको स्थापना प्रारम्भिक रूपमा नेपाली सेनाबाट 120 जना र नेपाल प्रहरीबाट करिब 10,000 जनाको सरुवा गरी गरिएको थियो। यस प्रारम्भिक भर्तीयता अहिले सशस्त्र प्रहरी बलको क्षमता निकै बढिरहेको छ। सशस्त्र प्रहरी बलको संरचना सशस्त्र प्रहरी बलको नेतृत्व प्रहरी महानिरीक्षक तथा अतिरिक्त प्रहरी महानिरीक्षक र प्रहरी नायब महानिरीक्षक लगायतका वरिष्ठ अधिकारीहरूबाट गरिएको छ। सशस्त्र प्रहरी बलको स्थापना प्रारम्भिक रूपमा अल्पकालीन राजनीतिक लक्ष्य हासिल गर्न, विशेष गरी माओवादी विद्रोही विरुद्ध लड्नमा सघाउ पुर्याउने उद्देश्यले गरिएको भए पनि यसको भूमिका विस्तार हुँदै गएको छ। सरकारले सशस्त्र प्रहरी बललाई कानुन तथा सुव्यवस्था, शान्ति तथा सुरक्षा कायम गर्न, विद्रोह, पृथकतावादी गतिविधि, आतंकवाद तथा सशस्त्र विद्रोहको सामना गर्न, भिड तथा दंगा नियन्त्रण गर्न, प्राकृतिक प्रकोप व्यवस्थापनमा सहयोग पुर्याउन एवं सीमा सुरक्षा लगायतका बहुआयामिक कामहरूमा परिचालित गर्दै आएको छ। विक्रम सम्वत 2057 सालको कार्तिक 11 मा सशस्त्र प्रहरी दल स्थापना भएको थियो। सशस्त्र प्रहरीका प्रथम महानिरीक्षक कृष्णभक्त श्रेष्ठ थिए। सशस्त्र प्रहरी प्रधान कार्यालय काठमाडौँको हलचोकमा 21औं सशस्त्र प्रहरी दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गरिएका छन्। कोरोनाको कहरका बीच भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँड सहभागी भएका थिए। विगतमा भव्य रूपमा मनाइने दिवस यस वर्ष कोरोनाको कहरका बीच सरकारको स्वास्थ्य मापदण्ड अनुसार मनाइएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको 21औं स्थापना दिवसमा केक काट्दै प्रधानमन्त्री शेरबहादुर देउबाले सशस्त्र प्रहरी देशका विभिन्न भूभागमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै उनले 2072 सालको भूकम्पमा यसले पुर्याएको योगदानको तुलना गर्न नसकिने बताए। उनले सीमा क्षेत्रमा अहोरात्र खटिने सशस्त्र प्रहरीको भूमिका र यसका महानिरीक्षक शैलेन्द्र खनालको योगदान अतुलनीय रहेको चर्चा गरे। विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प विभिन्न समयमा घटेका विपदका घटनाहरू, चाहे देशका विभिन्न भूभागमा हुने प्राकृतिक विपद तथा विपदका घटनाहरू होस् वा विद्यमान कोभिड-19 महामारीको सङ्कटको रोकथामको नियन्त्रण गर्ने कार्य होस्, सम्पूर्ण प्रकारका विपदहरूमा प्रतिकूल तथा कठिन परिस्थितिका बावजुद नागरिकको सेवा, सुरक्षा तथा राहत लगाएका देशको आन्तरिक सुरक्षा चुनौतीको सामना गर्ने काममा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रिय सेवक, सुरक्षाकर्मी एवं चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। सीमित साधन स्रोत, हरेक चुनौतीका बावजुद सीमा सुरक्षा, आर्थिक सुरक्षाको बीच जिम्मेदारी, कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण लगायत राज्य र जनताप्रतिको जिम्मेदारी, विगतदेखि नै इमान्दारी
कतिपय प्रणालीका साथ विभागहरूमा सशस्त्र प्रहरी महानिर्देशक शैलेन्द्र खनाल र सकल दर्जाका राष्ट्र सेवकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सुरक्षाको प्राथमिकता रहेका सीमा क्षेत्रमा सुरक्षा र व्यवस्थापनको आफ्नो सशक्त उपस्थितिका साथै अहोरात्र तैनात रहेको सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय रहेको छ। तसर्थ सुरक्षाको क्षमता र उपस्थिति अवृद्धि गर्दै लैजाने मेरो सोच रहेको छ। राष्ट्रको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि प्रयासरत सशस्त्र प्रहरी बल नेपालको विकास विस्तार सुदृढीकरण तत्कालीन राष्ट्र सेवकहरूको वृत्ति विकासका लागि गर्नुपर्ने आवश्यक कार्यमा नेपाल सरकार पूर्ण रूपमा सहयोग दिइरहनेछ। यसका लागि आवश्यक उपचार गरी अगाडि बढ्न सशस्त्र प्रहरी बल नेपाल र गृह मन्त्रालयले आवश्यक गरी कार्य गर्ने विश्वास लिएको छु। आजदेखि आगामी दिनमा हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सामना गर्दै शान्ति सुरक्षा कायम गर्ने सेनाहरूलाई दिएको जिम्मेदारी दायित्वहरू अनुशासित भई इमानदारीका साथ पुरा गर्न सफलता मिलोस् भन्ने शुभकामना सहित यसै अवसरमा दिन चाहन्छु। आम नागरिकको शान्ति सुरक्षा प्रतिको विश्वास र भरोसालाई मूर्त रूप दिँदै सुशासन कायम गराउँदै विकास दिनका लागि सुरक्षित वातावरणको निर्माण गर्नुपर्दछ। भ्रष्टाचारमा सुन्ने सहनशीलता प्रतिनिधि पार्टीको मानवाधिकार एवं संविधान प्रदत्त मूल्यहरूको पूर्ण रूपले प्रयोग गर्न सक्ने एवं जनताको शान्तिपूर्ण वातावरण बाँच्न पाउने नैसर्गिक अधिकारको रक्षा गर्न सक्ने प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं लक्ष्य कार्यान्वयनमा यस सबैले थप सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने मैले विश्वास गर्छु। प्रधानमन्त्री देउवाले देशको सुरक्षा र शान्ति सुरक्षाका निम्ति खटिन निर्देशन दिँदै जनताको शान्तिका साथ बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न निर्देशन दिए। उनले आर्थिक पारदर्शिता लगायतका विषयमा समेत सशस्त्र प्रहरी कार्य सम्पादनमा सबल रहेको उल्लेख गरे। नेपाल सरकारको भ्रष्टाचार सहनशीलता नीतिलाई अक्षरशः पालन गर्दै सशस्त्र प्रहरी बल नेपालले गरेको कार्य सम्पादन सराहनीय छ। आर्थिक पारदर्शिता र बेरोजगारीलाई शून्य बनाउने लक्ष्यका साथ सङ्गठनहरू बढिरहेको जानकारी पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। साथै सशस्त्र प्रहरी बल नेपालको एउटी खर्चको क्षेत्रमा निरन्तर उत्कृष्ट भई साबित भई नेपाल सरकारबाट पुरस्कृत भएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु। सङ्कटकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन ६६मा र दोस्रो संविधान सभा निर्वाचन ७० स्थानीय संघीय निर्वाचन ७४मा सशस्त्र प्रहरी बल नेपालले अहम भूमिका खेलेको छ। अब भने तिनै थरका निर्वाचनहरू स्वच्छ निष्पक्ष मर्यादित एवं पारदर्शी ढङ्गले सम्पन्न गराउन सशस्त्र प्रहरी बल नेपालले सदा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा सर्वोत्कृष्ट बाहिनी अवार्डबाट सम्मानित हुनुहुने उत्कृष्ट बाहिनीप्रतिलाई हार्दिक बधाई दिँदै 21औं सशस्त्र प्रहरी दिवसको प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा सशस्त्र प्रहरी महानिर्देशक लगायत यस सङ्गठनका सम्पूर्ण राष्ट्र सेवकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस दिनले देश र जनताको सुरक्षामा अझ उच्च मनोबलका साथ कतै पथमा अग्रसर रहने प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै सम्पूर्ण राष्ट्रवाद एवं माहौलवाला सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु।
कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले सशस्त्र प्रहरीप्रति नेपाली जनता आभारी रहेको बताउँदै सशस्त्र प्रहरीले आफ्नो स्थापनाकालदेखि विभिन्न परिस्थितिको सामना गर्दै आएको र जनताको जीवधनको सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। उनले सुरक्षाका विभिन्न निकायले संवेदनशील भूमिका निर्वाह गर्न सकेको तर्क गरे। गृहमन्त्री खाँडले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै अर्थतन्त्रमा असर पर्न नदिन अहिले स्मार्ट लकडाउन गरिएको जानकारी दिए। उनले कोरोना विरुद्ध सशस्त्र प्रहरीले खेलेको भूमिका महत्त्वपूर्ण भएको बताउँदै सरकार पनि जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको बताए। उनले अग्रपङ्क्तिमा रहेका सबैको सुरक्षा र सेवावृद्धिका लागि पनि सरकार गम्भीर रहेको बताए। यो महामारीबाट जनतालाई सुरक्षित राख्नको लागि भ्याक्सिन सरकारको पहिलो दायित्व हो र भ्याक्सिनका लागि उहाँले सरकारको प्राथमिकता निर्धारण गरिसकेपछि अहिले ठुलो सङ्ख्यामा नेपाली जनताहरूले भ्याक्सिन लगाइरहनु भएको छ। तथापि कोभिडको तेस्रो लहरले आम नेपाली नागरिकहरूलाई सङ्क्रमित गराएको छ र हाम्रो जनजीवनमा पनि गम्भीर प्रभाव पारेको छ। तथापि अहिले हामीले स्मार्ट लकडाउन भनेर कोभिड नियन्त्रणलाई प्रयत्न गरिरहेका छौँ। समूल रूपमा लकडाउन गर्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने, त्यो क्रममा सशस्त्र प्रहरी बलले पनि अग्रपङ्क्तिमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। देशभरि नै र काठमाडौँको उहाँहरूको सशस्त्र प्रहरी बलको अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूले पनि ज्यादै नै राम्रो उपचार पाइरहनु भएको छ र उहाँहरूको कतिको पुनर्जीवन पनि प्राप्त भएको छ। त्यसका लागि म सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूलाई र सशस्त्र प्रहरी बल अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई, सफाई कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाली सेना, नेपाल प्रहरीले पनि यो विषम महामारीको बेलामा अग्रपङ्क्तिमा रहेर जनताको सुरक्षाको लागि प्रशंसनीय काम गर्नुभएको छ। नेपालका डाक्टर, चिकित्सक, नर्स र सफाईकर्मी र स्वास्थ्यकर्मीहरूले पनि यो सङ्कटको बेलामा अविचलित रूपमा रहेर ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले पाएका छौँ र नेपाल सरकारले ती फ्रन्ट लाइनमा रहेका राष्ट्रसेवकहरूको सुरक्षाको पनि गम्भीर चाहिँ जिम्मेवारी लिने, त्यसका लागि पनि थप प्रबन्ध गर्ने र उनीहरूलाई केही सेवा र सुविस्ता पनि बढाउने बारेमा पनि सरकार चाहिँ गम्भीर भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले राज्यको दायित्वलाई सङ्गठनले सदैव प्राथमिकताका साथ निर्वाह गरेको बताउँदै सीमा सुरक्षा लगायत विभिन्न औद्योगिक सुरक्षा समेत गरिरहेको जानकारी दिए। मुलुकको सीमा सुरक्षाका लागि उत्तरदेखि दक्षिणसम्म नै सक्रिय रूपमा अहोरात्र खटिएको बताउँदै भविष्यमा आइपर्ने समस्यासँग जुझ्न सङ्गठन निरन्तर लागि परेको उनले तर्क गरे। सङ्घीय सरकारको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको सशस्त्र प्रहरी बल नेपाल मौजुदा ऐन तथा नियमावलीमा भएको व्यवस्था एवं नेपाल सरकार गृह मन्त्रालयद्वारा निर्दिष्ट गरिएका नीति, कार्यक्रम, आदेश, निर्देशनहरूलाई अक्षरशः पालना गर्दै अहोरात्र खटिरहेको छ। सीमा सुरक्षा तथा व्यवस्थापन, राष्ट्र सङ्कलनमा सहयोग एवं सहकार्य, विपद तथा प्रकोपमा उद्धार तथा व्यवस्थापन, विशिष्ट व्यक्ति एवं महत्त्वपूर्ण संरचनाको सुरक्षा, रेलवे सुरक्षा लगायतका कार्य गर्न साङ्गठनिक पुनर्संरचना गरी संरचना विस्तार एवं सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण, सेवा विशिष्टीकरणको अवधारणा अनुसार फौजी संस्कार र पद्धतिको विकास गरी सकल दर्जाका राष्ट्रको क्षमता विकास गर्न सञ्चालन गरिएका विभिन्न पेसागत प्रशिक्षणद्वारा नैतिक, चरित्रवान, इमान्दार, अनुशासित र व्यावसायिक सशस्त्र प्रहरी कर्मचारीहरूको कार्य क्षमता र दक्षताको अभिवृद्धि गर्दै आएका छौँ।
लैङ्गिक मैत्री वातावरणको सिर्जना, भ्रष्टाचारमा शून्य सहनशीलता, मानवाधिकारको सम्मान, संरक्षण एवं सम्वर्धन गर्दै नेपाल सरकारको शून्य सहनशीलताको नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने कार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रतिबद्ध रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिवर्तित सुरक्षा परिप्रेक्ष्य तथा भविष्यमा आइपर्न सक्ने चुनौतीहरूको निरन्तर विश्लेषण गरी नियन्त्रण र निस्तेज गर्न उपलब्ध स्रोत साधनको अधिकतम परिचालनद्वारा सङ्गठनले आफ्नो पेशागत जिम्मेवारीलाई निर्वाह गरिरहेको छ। राष्ट्र, राष्ट्रियता र जनताको जीवधन एवं स्वतन्त्रताको सुरक्षा गर्न हामी सकल दर्जाका राष्ट्रिय सशस्त्र प्रहरी कर्मचारीहरू तन, मन र वचनका साथ इमान्दार, अनुशासित एवं पूर्ण व्यावसायिक भई अहोरात्र परिचालित भइरहेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्दछु। उनले सबै सुरक्षा निकायसँग समन्वय गर्दै कार्य सम्पादन गर्न लागि परेको जानकारी दिँदै बेरुजु फर्च्योटमा सशस्त्र प्रहरी पहिलो हुने गरेको बताए। उनले सङ्गठनका सरुवा बढुवामा पनि पारदर्शी ढङ्गले काम गरिरहेको जानकारी दिए। उनले उच्च हिमालको काग र समथर मैदान जहाँ भए पनि सीमा सुरक्षा गर्न तयार रहेको बताए। नेपाल सरकारद्वारा निर्दिष्ट गरिएका आर्थिक, प्रशासनिक र अपरेसनल नीतिहरूलाई अक्षरशः पालना गर्दै सबै सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै शान्ति सुरक्षालाई बलियो बनाउन एवं सुशासन कायम राखी विकासका पूर्वाधारहरूको लागि सुरक्षित वातावरण तयार गर्ने कार्यमा सङ्गठन सदैव क्रियाशील रहँदै आएको छ। आर्थिक पारदर्शिता र मितव्ययितालाई कायम गर्दै विनियोजित बजेटबाट गर्नुपर्ने कार्यनीति अनुसारका कामहरू सम्पन्न गर्न सङ्गठन अग्रसर भइरहेको र यसै अनुरूप नेपाल सरकारको आर्थिक पारदर्शिता र अनुशासन कायम गर्न बेरुजु फर्च्योट सम्बन्धी नीतिगत रूपमा भएको निर्देशनलाई मनन गरी सशस्त्र प्रहरी बल नेपाल बेरुजु फर्च्योटमा लगातार उत्कृष्टता हासिल गर्न सफल भएको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्दछु। यसै गरी प्रशासनिक र अपरेसनल कार्यहरूलाई गति दिँदै राज्यमा भएका आपद विपदमा जनताको जीवधनको सुरक्षा व्यवस्थापन एवं राहत कार्यमा समन्वयात्मक ढङ्गबाट कार्य गरी आन्तरिक सुरक्षा चुनौतीहरूको सामना र नियन्त्रण गर्दै राष्ट्रिय सशस्त्र प्रहरी कर्मचारीहरूको वृत्ति विकासका लागि पारदर्शी रूपमा नियुक्ति, सरुवा र बढुवा लगायतका कार्यहरू अगाडि बढाइएको छ। राष्ट्रको सीमा सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी र उत्तरदायित्वलाई वहन गर्ने गरी उत्तरी सीमाका उच्च हिमाली भूभागको कठ्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा अत्याधिक गर्मी, हावाहुरी र वर्षातको प्रवाह नगरी भौतिक संरचनाको सीमितताको बावजुद देश र जनताको सेवा र सुरक्षार्थ सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहोरात्र खटिँदै आएको छ। डेडिकेटेड फोर्सको रूपमा सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा खटिएका सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियहरू सीमा सुरक्षा तथा सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन अनवरत रूपमा तैनात भइरहेका छन्। सङ्गठनले सीमा सुरक्षा र व्यवस्थापनलाई प्रभावकारी बनाउन अवलम्बन गरेको नीतिअनुसार उत्तरी सीमामा 7वटा र दक्षिणी सीमामा 220 सहित हालसम्म 227वटा बोर्डर आउटपोस्टहरू स्थापना गरिसकिएको छ। राष्ट्रिय सुरक्षाको प्राथमिकतामा पर्ने सीमा सुरक्षा तथा सीमा व्यवस्थापन एवं सीमा अपराध नियन्त्रणलाई थप व्यवस्थित एवं परिणाममुखी बनाउन सीमा सुरक्षा ऐन एवं नियम कानुन कम्तीमा 500 BOP स्थापनाका लागि आवश्यक थप जनशक्ति एवं भौतिक संरचना, आधुनिक हात हतियार र गोलीगट्टा, समय सापेक्ष आधुनिक स्रोत साधन, सीमा अनुगमनका लागि वैज्ञानिक तथा आधुनिक उपकरणहरू प्राप्त भएको खण्डमा सङ्गठनले अझ उदाहरणीय र सशक्त रूपमा कार्य गर्न सक्ने विश्वास दिलाउन चाहन्छु। आधुनिक हात हतियारले सुसज्जित भएमा सशस्त्र प्रहरीले भविष्यमा आइपर्ने हरेक समस्याको सामना गर्न सक्ने बताउँदै उनले सशस्त्र प्रहरीले राजस्व सङ्कलनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारी दिए। कोरोना विरुद्ध पनि सशस्त्र प्रहरी निरन्तर अग्र मोर्चामा खटिरहेको उनको भनाइ थियो। सशस्त्र प्रहरी थप व्यवस्थित परिचालन अनि व्यवस्थाका लागि विक्रम सम्वत 2072मा विक्रम सम्वत 2058को सशस्त्र प्रहरी ऐनलाई संशोधन गरी सशस्त्र प्रहरी नियमावली बनाइएको छ। यस नियमावलीले सशस्त्र प्रहरी अनि तिनका परिवारका कल्याणका बारेमा स्पष्ट सम्बोधन गरेको छ। भूकम्प लगायत अन्य प्राकृतिक प्रकोप नियन्त्रण र उद्धारका लागि सशस्त्र प्रहरीको भूमिका सदैव तारिफ योग्य रहेको छ। दर्शकहरू, आजको सरोकार विशेषमा सशस्त्र प्रहरीको 21औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनबारे तयार पारिएको सामग्री
प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।